हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई हाम्रो युट्युब च्यानलमा। सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले बिबिएस 4th इयरको इन्भेस्टमेन्ट सब्जेक्टको च्याप्टर 2 सेक्युरिटिज मार्केट अन्तर्गत रहेर प्रब्लम नम्बर 2.8 लिएर उपस्थित भएका छौँ। क्वेसन यस प्रकार रहेको छ, एलिजा पर्चेज 5000 सेयर्स अफ नेसनल इन्सुरेन्स कम्पनी स्टक अन मार्जिन एट द बिगिनिङ अफ द इयर ₹300 पर सेयर। एलिजाले चाहिँ के गरिन् त भन्दा 5000 सेयर किनिन्छन् के को नेसनल इन्सुरेन्स कम्पनीको स्टकको अन मार्जिनमा किनिन् है। मार्जिन भनेको कस्तो त भन्दाखेरि सर्टेन अमाउन्ट चाहिँ पैसा क्यास तिरेर र बाँकी रहेको चाहिँ के त भन्दाखेरि डेप्टबाट भन्ने कुरा हुन्छ है। अब त इनिसियल मार्जिन सुरुमै इनिसियल मार्जिन रिक्वायरमेन्ट कति रहेछ त भन्दाखेरि 55% रहेछ। 55% भन्नुको मतलब के हो, 55% चाहिँ उनले क्यास लगानी गरेछन् अथवा क्यास तिरिछन् र बाँकी रहेको 45% चाहिँ के गरेछ त डेप ल्याइछन् भन्ने कुरा यहाँ बुझिन्छ। अनि एलिजा पेड 15% इन्ट्रेस्ट अन मार्जिन लोन। मार्जिन लोन भनेको के हो, मैले अगाडि भनेको थिएँ, मार्जिन लोन भनौँ भने अथवा डेबिट ब्यालेन्स भनौँ भने अथवा लोन मात्रै भनौँ भने अथवा डेप्ट भनौँ भने हाम्रो के हो त त्यो डेप्ट हो। डेप्ट चाहिँ कसरी निकाल्छौँ भन्दा इनिसियल मार्जिन जति छ त्यहाँदेखि बाहेकको अमाउन्ट हाम्रो टोटल एसेट्सको इनिसियल मार्जिनदेखि बाहेकको अमाउन्ट हाम्रो डेप्ट हुन्छ। त्यो डेप्ट चाहिँ 15% रुपियाँ चाहिँ इन्ट्रेस्ट लाग्ने रहेछ। 15%ले चाहिँ इन्ट्रेस्ट लाग्ने रहेछ त्यो डेप्टमा। एन्ड नेभर फेस द मार्जिन कल, कहिल्यै मार्जिन कस्ट चाहिँ उनले के गर्दिनन् त फेस गर्दिनन् भन्ने कुरा पनि क्वेसनले गरेको छ। नेसनल इन्सुरेन्स पेड डिभिडेन्ड ₹10 पर सेयर ड्युरिङ द इयर। एउटा सेयरको 10 रुपियाँले चाहिँ नेसनल इन्सुरेन्सले डिभिडेन्ड पनि तिर्दिने रहेछ भनौँ न, डिभिडेन्ड दिने रहेछ भन्यो। अब ए नम्बर भन्यो, एट द इन्ड अफ द इयर इफ एलिजा सोल्ड द नेसनल इन्सुरेन्स स्टक ₹400 पर सेयर। 300मा किनेकी थिइन्, 400मा बेचिन् भने रेट अफ रिटर्न कति हुन्छ भन्ने कुरा आयो। हामी त गर्न सकिहाल्छौँ है, रेट अफ रिटर्न निकाल्नु पर्यो। अब रेट अफ रिटर्न निकालिदिने। अब अर्को कुरा चाहिँ के छ त भन्दाखेरि सरी, एट द इन्ड अफ द इयर इफ एलिजा सोल्ड नेसनल इन्सुरेन्स स्टक फर ₹200 पर सेयर वाट इज द रेट अफ रिटर्न। यदि 200 रुपियाँमा बेचिन् भने चाहिँ रेट अफ रिटर्न कति त, क्वेसनले त्यसरी पनि सोध्दैछ है त। रेट अफ रिटर्न कति हुन्छ यदि एलिजाले चाहिँ 200 रुपियाँ गोटाले चाहिँ त्यो सेयर बेच्छिन् भने भन्यो। त्यस पछाडि सी नम्बरमा भन्दैछ, रिक्यालकुलेट युर एन्सर पार्ट ए एन्ड बी एजुमिङ द्याट एलिजा मेड अ नेसनल इन्सुरेन्स पर्चेस क्यास इन्स्टेड अफ मार्जिन। मार्जिनको सट्टामा उनले सबै क्यासमै तिरिन् भने चाहिँ ए नम्बर र बी नम्बर जुन हाम्रो यहाँ क्यालकुलेसन गरेको छ त्यसलाई चाहिँ फेरि क्यालकुलेसन गर्नुपर्ने अरे। अनि कति कति आउँदो रहेछ त्यो हामीले निकाल्नु पर्यो है, त्यो निकालिदिने। त्यस पछाडि डी नम्बरमा के भन्छ भने, एज एन इन्भेस्टर यदि तपाईँ चाहिँ इन्भेस्टर भएको नाताले वाट लेसन डु यु ड्र फ्रम द एबभ क्यालकुलेसन ए बी एन्ड सी। तपाईँले चाहिँ त्यो के पार्ट सिक्नुभयो, ठिक छ, के पार्ट सिक्नुभयो मतलब कि यो 3टा कन्डिसनलाई हेरेर, यो 3टा जुन क्वेसनको हामीलाई दिएको छ यो सोल्युसन हेरेर तपाईँले के सिक्नुभयो त। तपाईँ इन्भेस्टर भएको नाताले चाहिँ तपाईँले यहाँबाट के प्राप्त गर्नुभयो, के एचिभ गर्नुभयो, त्यो चाहिँ हामीले एक्सप्लेन गर्नुपर्ने रहेछ। अब हामी सोल्युसन गर्न जान्छौँ है। अब नम्बर अफ सेयर पर्चेस भनेको 5000 सेयर थियो। 5000 सेयर चाहिँ के त भन्दा नेसनल इन्सुरेन्स कम्पनीको है। पर्चेस प्राइस पर सेयर भनेको 300 रुपियाँ किनेको थियो सुरुमा। इनिसियल मार्जिन 55%, इन्ट्रेस्ट रेट अन मार्जिन लोन 15%, यो क्वेसनमा दिएको छ। डिभिडेन्ड पर सेयर भनेको 10 रुपियाँ छ। इफ सेलिङ प्राइस पर सेयर P1 चाहिँ 400 भयो भने रेट अफ रिटर्न कति हुन्छ भनेर क्वेसनले सोध्दैछ। रेट अफ रिटर्न भनेको P1 माइनस P0 प्लस D1 माइनस I हो। अब हेरौँ, अनि डिभाइड बाई P0 इन्टु IM हुने भयो, P0 इन्टु IM पनि हुने भयो। अब 5000 इन्टु 400, ठिक छ। 5000 इन्टु 400 भनेको P1, किन त भन्दा 400 रुपियाँ बेच्दैछ भने कति हुन्छ रेट अफ रिटर्न भन्दैछ, भनेको बेच्नु भनेको के हो P1। 5000 इन्टु 400 माइनस P0 कति, 5000 इन्टु सुरुमा किनेको 300मा, 5000 इन्टु 300 प्लस अब डिभिडेन्डको कुरा आउँछ। डिभिडेन्ड हाम्रो पर सेयर है, एउटा सेयरको डिभिडेन्ड चाहिँ 10 रुपियाँ हो भने टोटल हाम्रो सेयर कति 5000। 5000 इन्टु 10 भनेको 50,000 रुपियाँ चाहिँ डिभिडेन्ड रहेछ। माइनस अब डेप्ट निकाल्न सकिहाल्छौँ हामी। डेप्ट कसरी निकाल्ने भन्दा 5000 इन्टु 300 भनेको हाम्रो टोटल एसेट्स। टोटल एसेट्स 1 माइनस 0.55 भनेको डेप्ट। यो भनेको टोटल के हो, यो यति मात्रै यहाँ हेरौँ है। 5000 इन्टु 300 भनेको के हो, टोटल एसेट्स हो। टोटल एसेट्सको 1 माइनस IM गरियो भने यो पुरैलाई के भन्छ, डेप्ट भन्छ। अब डेप्टको कति पर्सेन्ट छ भन्दाखेरि 15% चाहिँ हाम्रो इन्ट्रेस्ट हो। यो 15% गर्दाखेरि हाम्रो 1,01,250 रुपियाँ चाहिँ के हुने रहेछ त, इन्ट्रेस्ट हुने रहेछ, इन्ट्रेस्ट तिर्नुपर्ने रहेछ भन्ने बुझिन्छ है। 5000 इन्टु 300 भनेको कति भयो त
15 लाख भयो। 15 लाखको 1 - 0.55 भनेको 45% भनेको कति हुन्छ, त्यसको 15% गर्दाखेरि 1,01,250 रुपियाँ चाहिँ हाम्रो के आउने रहेछ भन्दाखेरि इन्ट्रेस्ट आउने रहेछ। अनि डिभाइडेड बाई P0 भनेको एन इन्टु P0 भनेको के हो त, एन इन्टु नम्बर अफ पर्चेस प्राइस। एन इन्टु P0 भनेको चाहिँ P0 भयो टोटल भ्यालु चाहिँ एन इन्टु नम्बर अफ सेयर इन्टु पर्चेस प्राइस पर सेयरलाई P0 भनिहाल्यो इन्टु आइएम भनेको 55%। ठिक छ। अब 20 लाख माइनस 15 लाख प्लस 50,000 माइनस 1,01,250 गर्दा 4,48,750 हुँदो रहेछ। 4,48,750 भयो। 1 लाख यो 15 लाख इन्टु 0.55 गर्दा 8,25,000 भयो। भनेपछि हाम्रो रेट अफ रिटर्न कति हुने रहेछ त, 54.39% हुँदो रहेछ है। अब यसलाई अल्टरनेटिभ रूपमा यसरी पनि गर्न सकिन्छ। हामीले त यहाँनिर नम्बर अफ सेयरलाई पनि राख्यौँ, नम्बर अफ सेयरलाई नराख्दा पनि फरक पर्दैन क्या। जस्तो पर्चेस प्राइस पर सेयरवाला राखौँ ल। 400 रुपियाँमा हामीले के गरेका छौँ, बेचेका छौँ। 300 रुपियाँ हामीले किनेको दाम, 10 रुपियाँ एउटा सेयरको, सबै एउटा सेयरको हो नि त। एउटा सेयरको 400 रुपियाँ हामीले बेचेको, 300 रुपियाँमा किनेको, 10 रुपियाँ हामीले एउटा सेयरबाट पाएको डिभिडेन्ड, माइनस 300 भनेको सुरुमा किनेको, 1 - 0.55 भनेको यो इनिसियल मार्जिन, अनि इन्टु 15% यहाँनिर लागेको छ। अनि 300 भनेको हाम्रो किनेको दाम P0 इन्टु आइएम भनेको चाहिँ 0.55 छ। यसो गर्दाखेरि पनि हाम्रो 54.39% नै आउँछ। जुन सोलुसन यो गरे पनि भयो, यो गर्दा पनि भयो है, फरक पर्दैन। यो पर युनिटमा हो, यो टोटलमा हो। ल अब क्वेसन नम्बर बीले हामीलाई के भन्दै थियो भने एट द इन्ड अफ द इयर, यदि वर्षको अन्तिममा चाहिँ एलिजा सोल्ड द नेसनल इन्सुरेन्स स्टक फर ₹200 पर सेयर। यदि उनले चाहिँ 200 रुपियाँमा बेच्यो भने रेट अफ रिटर्न कति हुन्छ भन्ने कुरा थियो। उनले जब कि 300 रुपियाँमा चाहिँ उनले किनेकी थिए है। अब हामी हेरौँ, रेट अफ रिटर्न इक्वल टु P1 माइनस P0 प्लस D1 माइनस I डिभाइडेड P0 इन्टु आइएम। ठिक छ। अब यहाँनिरसम्म हामीलाई समस्या हुँदैन, किनभने सेम माथिको जस्तो फर्मुला हो। मात्र फरक के पर्छ त भन्दा भ्यालु राख्ने कुरामा फरक पर्छ। P1 भनेको अहिले 200 भयो, माइनस P0 भनेको 300 छ, प्लस D1 भनेको 10। हामीले यहाँ पर युनिट राखेको छ है। एउटा सेयरको प्राइस 200 रुपियाँ बेचेको छ, एउटा सेयर हामीले किनेको थियौँ 300 मा, 10 रुपियाँ डिभिडेन्ड पाएको छौँ एउटा सेयरमा। अनि 300 इन्टु 1 माइनस आइएम, यो भनेको 300 भनेको के हो त, 300 भनेको के हो, टोटल एसेट्स भन्दा पनि भयो, अथवा P0 भयो सुरुमा किनेको। 1 माइनस आइएम भनेको के हो त, यो इन्टु यो भनेको के हो, डेब्ट हो। डेब्टको कति पर्सेन्ट त, 15% गर्दाखेरि चाहिँ के हो त, हाम्रो इन्ट्रेस्ट अमाउन्ट आउँछ 20.25। अब यसमा यो घटाउँदा माइनस 10 भयो, माइनस 100 भयो, प्लस 10 जस्ताको तस्तै छ, माइनस यो फर्मुलाको माइनस हो 20.25 चाहिँ यो क्यालकुलेसन गर्दा आउँदो रहेछ। गर्दाखेरि माइनसमा आयो, डिभाइड बाई 165 गर्दा माइनस 66.82% चाहिँ हामीलाई के हुने रहेछ त, घाटा हुने रहेछ। यदि हामीले 200 रुपियाँमा त्यो ट्रेडिङ गऱ्यौँ भने अथवा कारोबार गऱ्यौँ भने। ठिक छ। अथवा एलिजाले भनौँ न, हामीले त के भन्नु, एलिजाले चाहिँ यहाँनिर कारोबार गरिरहेको छिन्। एलिजाले चाहिँ यदि 200 रुपियाँमा त्यो सेयर बेचिन् भने चाहिँ है, बेचिन् भने उसको रेट अफ रिटर्न चाहिँ माइनसमा नेगेटिभ हुँदो रहेछ, 66.82%ले नेगेटिभ हुँदो रहेछ है। अब अर्को क्वेसनले के भनेको थियो भने रिक्यालकुलेट युर एन्सर टु पार्ट ए एन्ड बी। पार्ट ए र पार्ट बीलाई फेरि क्यालकुलेसन गर्नुपर्ने रे। एजुमिङ द्याट एलिजा मेड अ नेसनल इन्सुरेन्स स्टक पर्चेस फर क्यास इन्स्टेड अफ मार्जिन। मार्जिनको सट्टामा उनले सबै क्यासै तिरिन् भने चाहिँ उसको रेट अफ रिटर्न कति हुन्छ त भनेर क्वेसनले सोध्दैछ है त। अब हेरौँ, सी नम्बरको कुरा हो। इफ सेलिङ प्राइस ₹400 हो है। ए नम्बरमा त हाम्रो के छ त, ए नम्बरमा क्यालकुलेसन गर्दै गर्दा सेलिङ प्राइस 400 थियो। रेट अफ रिटर्न एजुमिङ क्यास पर्चेस भएपछि हामीलाई इन्ट्रेस्ट आउँदैन। इन्ट्रेस्ट नआएपछि त हामीलाई झन् सजिलो भइहाल्यो। रेट अफ रिटर्न इक्वल टु आर हो है। रेट अफ रिटर्नलाई आर भन्छ है, लङ पर्चेसको कुरा। P1 माइनस P0 प्लस D1 माइनस इन्ट्रेस्ट हुँदैन। किन इन्ट्रेस्ट हुँदैन भन्दा सबै पैसा चाहिँ क्यास तिरेर ल्याएको हो, त्यहाँ डेब्टै ल्याएको छैन भने इन्ट्रेस्ट कसरी हुने त। P1 माइनस P0 प्लस D1 डिभाइड P0 गरिदिने। 400 रुपियाँ हामीले अहिले बेचेको दाम हो, किनेको दाम 300, प्लस डिभिडेन्ड पर सेयर, एउटा सेयरको डिभिडेन्ड 10 रुपियाँ हो, डिभाइड बाई 300 भनेको किनेको प्राइस गर्दाखेरि 36.67% के आयो त, हाम्रो पोजिटिभ भ्यालु आयो। रिक्वायर्ड रेट अफ रिटर्न अथवा रेट अफ रिटर्न त्यो लगानी गरे बापत 36.36% चाहिँ हाम्रो रिटर्न प्राप्त हुने रहेछ। अब इफ सेलिङ प्राइस P1 इक्वल टु ₹200 द रेट अफ रिटर्न इक्वल टु भन्दैछ। अब सेलिङ प्राइस 200 भयो भने यदि रेट अफ रिटर्न कति हुने त भन्दाखेरि फेरि फर्मुला त्यही हो, P1 माइनस P0 प्लस D1 डिभाइड P0। P1 कति 200 रुपियाँमा बेचेको छ, माइनस P0 भनेको 100 300, अनि प्लस D1 भनेको चाहिँ के त डिभिडेन्ड 10 रुपियाँ छ, डिभाइड बाई P0 भनेको 300 रुपियाँ छ हो।
अब यति हुँदाखेरि माइनसमा आउने रहेछ 36.67%। अघि यहाँ प्लसमा आयो, यहाँ माइनसमा आयो, यति नै छ है। अब हामीलाई के भनेको छ भने क्वेसनले एज एन इन्भेस्टर लगानीकर्ताको रूपमा तपाईँले हेर्दाखेरि यो जुन 3टा क्यालकुलेसन गर्नुभयो, पार्ट ए, पार्ट बी र पार्ट सीमा, यसरी क्यालकुलेसन गर्दाखेरि तपाईँले यो जुन क्यालकुलेसनबाट के पार्ट सिक्नुभयो अथवा के चाहिँ लर्न गर्नुभयो त त्यो भनेर क्वेसनले सोध्दैछ। अब हामी यसको ठ्याक्क अलिकति डिसिजन लेखिदिन्छौँ, सकिहाल्यो है। ल, इन द एबोभ क्यालकुलेसन, माथिको क्यालकुलेसनहरू हेर्दै गर्दा इट इज सोड द्याट द मार्जिन पर्चेज इज मोर बेनिफिसियल देन क्यास पर्चेज वेन द प्राइस इन्क्रिज एन्ड भाइस वर्सा भन्यो। अब के भनेको त भन्दाखेरि यदि माथिको क्यालकुलेसन हामीले हेर्दै गर्दा इट इज सोड द्याट के देखाउँछ त भन्दा द मार्जिन पर्चेज इज मोर बेनिफिसियल, मार्जिन पर्चेज चाहिँ धेरै बेनिफिसियल हुन्छ अरे, फाइदाजनक छ अरे देन क्यास पर्चेज वेन द प्राइस इन्क्रिज एन्ड भाइस वर्सा भन्यो। अनि अदर वर्ड द मार्जिन पर्चेज इज मोर रिस्की देन क्यास पर्चेज। अर्को शब्दमा चाहिँ मार्जिन पर्चेज चाहिँ रिस्की पनि छ तर बेनिफिसियल पनि छ भन्दैछ है क्यास पर्चेजको तुलनामा। ल, यति भनेपछि हाम्रो यो डिसिजनमा सक्यो। हामीले यो डिसिजन चाहिँ के लेख्दै रहेछौँ त भन्दाखेरि जब सोल्युसन गर्ने मार्जिन पर्चेज र क्यास पर्चेजको कुरा छ, मार्जिन पर्चेज चाहिँ बेटर हो क्यास पर्चेज भन्दा भनिदिने हाम्रो डिसिजन सकिहाल्छ। अनि अर्को पनि के भन्न सक्यौँ त हामीले यहाँ के थपेको छौँ भन्दा मार्जिन पर्चेज चाहिँ रिस्की हो क्यास पर्चेज भन्दा भनेर पनि भनिदिएका छौँ। त्यति लेखेपछि हाम्रो यो एन्सर कम्प्लिट हुन्छ है। ल, तपाईँहरूलाई यो भिडियो पनि कस्तो लाग्यो? क्वेसन नम्बर 8 हामीले गरिसक्यौँ। अब हामी नेक्स्ट भिडियोमा चाहिँ क्वेसन नम्बर 9 लिएर उपस्थित हुनेछौँ। च्यानलमा रहिरहनको लागि च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गरिदिनु होला। बस, थ्याङ्क यू।